Itu deh saya kan. Isin tamu nih sana nih. Itu. Nih sana nih. So guys, welcome to our YouTube channel. We are heading to Birat Expo, but we don't have so lot of money, eh? पैसाको अभावले गर्दा हेर अब यहाँ सिटीबाट जानुपर्ने हुन्छ हामी विराट एक्सपो हाम्रो केटाहरू यहाँ छन् अरू साथीहरू सबै आउँदैछन् नाइट भ्यू अफ विराटनगर अन्त हामी विराट एक्सपोतर्फ जाँदैछौँ है सो फाइनली हामी विराट एक्सपो पनि आइसक्यौँ है अब यहाँ दुईजना रामजी जामजी मैयाहरू छन् मैया भन्दा नि हाम्रो प्यारा प्यारा साथीहरू यता हेरिदेऊ न ल यिनीहरूलाई धेरै देखाउनु नि हुँदैन होइन भिडियो लामो हुन्छ सो हामी एउटा एक्सपो पनि आइसक्यौँ भने यहाँ भनेको हाम्रो पार्किङ स्थल रहेको छ भने यता हाम्रो एक्सपो रहन्छ सब त्यतै भेट्नुपर्छ हाम्रो यहाँ दुई टेन्सन हुन्छ साथीहरूलाई यिनीहरूले अघि देखाइसक्यो अहिले भिडियो लामो हुन्छ त्यो बेकारमा टाइम मात्रै हुन्छ यता टिकट काटेको ठाउँ रहेको छ सो अब हामी यिनीहरू जान्छौँ हामी जाने हाम्रो कलेजको साथीहरू अब अरू पनि आउँदैछन् अहिले भेट्नुपर्छ भित्रै यिनीहरूले होइन हामीले टिकट नि काटिसक्यौँ यहाँ छन् यहाँ पनि आधी छन् हामी यहाँ यति छौँ सो अब हामी भित्र जानुपर्ने हुन्छ यहाँ टिकट देखाएर केटाहरूको लाइन यता भन्ने केटीको लाइन यता त्यो केटीको लाइन हो फर्स्ट टाइम हो होइन हामी आएपछि मात्रै विराट एक्सपो लागे जस्तो हुन्छ अरे कि घरकै याद आइरहेछ अरे होइन हाम्रो साथीलाई घरमा अलि यहाँ भित्र गएपछि ठाउँै अर्को छ क्या तर देखेको छिरे छ होला यहाँ त्यो कुरा फ्याक्ट्रीहरूमा लाउने छ यो लगेर हामीलाई केही कामै छैन जङ्गल होइन अब हामी चिन्ने ठिक छ ठिक छ होइन हामी साथीहरू हो तिनीहरूको पसाउँदै छैन हामी यहाँ छ तिमीमा चाहिँ पोज दिँदैछ हाम्रो लुक्सहरू चाहिँ यहाँ छ आइपुग्यो दिँदैन अहिले हामी सिसी क्यामेराको भ्यूबाट हेरिरहेको छौँ कस्तो लागिरहेछ तिमीलाई चाहिने युटेन्सिलहरू छ होइन रोटी सोटी पकाउने त्यो न ल्याएन नि छ है बाटो चाहिँ यहाँ कसै यहाँ कसैले कसैको पकेट मारो भने पनि नथापाइने यस्तो हुने रहेछ होइन खै लगाऊ त बालेन त सक्दै खोज न बालेन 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 भएन यो मान्छेले किने चाहिँ के किने होइन त्यो आएछ सबलाई होइन चाटिरहेछ मस्त त अनिल कहाँ गयो हिटो रहेछ क्या एकछिन ताप्नु मिल्छ नि हिटो मिल्छ नि सो भाइ यहाँ हिटो चाहिँ रहेछ होइन हामीले एकछिन फ्यान टाइपको एकछिन तापिङ है अब जाडो जाडो छ नि त फ्रिजको त युज फ्रिजको त युज गरिहाल्नुपर्छ छोड्नु हुँदैन नि त त्यहाँनिर त्यो हिउँ परेर धरि चक्र छ होइन अब हिउँले सब कुरिसकेछ मान्छेहरू के भयो सबै थापाइसकेको जस्तो कुरा गर्छ तर होइन त्यो हाम्रो पुरा कन्ट्रोल चलिरहेछ है चौबन्दी
है एउटा माग्न ट्राई गरौ दिदा नि माग्न त दाइ पर दिदा दिन मलाई हामीले यो फर्स्ट अफ अल वी हैव टु ट्राई दिस है चिसो त चिसो त यार चिसो हुन्छ गुलियो यार ए गुलियो देखे ए भित्तम यो उतरे अनि पच्चिसको आउँदैन दुईवटा दुईवटा आउँदैन पच्चिसको दुईवटा चाहिँ नआउने अरे हामीलाई दिन कति राम्रो मान्छे भएर आज हाम्रो कोक पार्ने बिहार विचार थियो पच्चिसको दिँदा दिन पच्चिसको दिँदा आउँछौ पचासको चारवटा भने रिङ मास्टर हो क्या ऊ रिङ मास्टर हो क्या रिङ मास्टर हो क्या ऊ रिङ मास्टर दिनु न त यस्तै पुगेन नि त पचासको दुईवटा सो गाइज है अब हामीले यहाँ ट्राई गर्ने ठिकमा पाइएन अरे एउटा ट्राई गरौँ भन्ने चाहिँ विचार थियो राई निसोल डिनीले कस्तो यादै गर्यो उहाँले हामीलाई दिनुभयो उहाँले त काठ पनि हुन्छ सकेन ए त्यो छुदा नि हुन्छ यता भनेको छुदा नि हुन्छ भनेको क्या त्यो काठ छुदा नि हुन्छ ए ल कस्तो हुनुपर्ने अरे हामीले देखाउनु हुँदैछ काठमा बस्छ भने पाइन काठमा ढ्याप्पै बस्छ भने पाइयो सो गाइज फाइनली एलिमेन्ट बेन्डको चाहिँ इन्ट्री भइसकेको छ म अहिले चाहिँ कहाँ छु भन्दाखेरि यहाँ माथि छु फाइनली एलिमेन्ट बेन्डको इन्ट्री चाहिँ भयो है भयो सो गाइज हामी चाहिँ यो अवस्थामा छौँ है मलाई पुगिरहेछ होइन मलाई पुगिरहेछ
आज कन्टिन्यु।